तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। कसैले दिने र कसैले लिने नभई जित सुनिश्चित गरेर आगामी निर्वाचनमा जानुपर्ने माधव कुमार नेपालको भनाई। चुनाव लड्ने कुलमानको चर्चाबारे हरिवंश भन्छन्, राम्रा मान्छेलाई सबैले जिताउनुपर्छ। माओवादी अध्यक्ष पर्चनले गरे चितुन 3बाट चुनाव लड्ने घोषणा। रामबहादुर थापा बादलसँग टक्कर। नेकपा एमालेसँग एक्लै चुनाव लड्ने आँट कुनै दलसँग नभएको नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। हाम्रो उद्देश्य निर्वाचनमा गठबन्धनलाई स्वाहा बनाउने र एमालेलाई जिताउने हो, लालबाबु पण्डित। माधव कुमार नेपालहरू एमालेमा फर्किनुपर्छ, सुभाष चन्द्र नेमाङ। मिलेर काम गर्ने र मिलेर शक्तिशाली पार्टी बनाउन आग्रह। धनुषा 2मा लोकसभाबाट पूर्व मन्त्री अरगिया सिफारिस। उम्मेद्वार हुन आकांक्षीको लहरको धमाधम नाम सिफारिस। एकीकृत समाजवादी छोड्नेहरूको लहर। सङ्घ र प्रदेशको निर्वाचन नजिकिसकै एकीकृत समाजवादीमा भूकम्प। आफूले टिकट नपाउने भएपछि रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ लगायत यी नेताहरूले गरे यस्तो घोषणा। एमालेमा फाइदा। नेपाली कांग्रेसको आँगनमा प्रचण्डले कटौरा थापिरहेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको व्यङ्ग्य। गठबन्धन चुनावसँग डराइरहेको सुभाष नेमाङको आरोप। कमल थापा मकवानपुर 1बाट उम्मेद्वार सिफारिस। 4 पटक सांसद जितेका विरोध खतिवडाको अवरोध अब के? र रेणुको प्रयासले भरतपुरमा धेरै काम भइसक्यो। माओवादी अध्यक्ष प्रचण्ड। नुवाकोटबाट प्रत्यक्षतर्फ प्रकाश शरण समानुपातिकमा अर्जुन सिंह सिफारिस। देशको अर्थतन्त्र सीमित व्यापारिक धारणाको कब्जामा रहेको गम्भीर आरोप। चुनाव आएपछि हारिएला भन्ने डर सबैमा हुने गगन थापाको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसको आगरमा गएर कटौरा थापिरहेको बताएका छन्। आज शनिबार तानसेनमा आयोजित नेकपा एमाले कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उनले मलाई त पुग्यो, अझै केहीलाई त दिनुहोस् न भन्दै रित्तो कटौरा देखाएर मागिरहेको आरोप लगाएका हुन्। आगामी मङ्सिरमा हुने निर्वाचनका लागि गठबन्धनको सिट बाँडफाँडमै समस्या भइरहेको उनको भनाइ छ। कम्युनिस्टका नेताले कम्युनिस्टकी पार्टी र सरकार भत्काएर फरक नीति सिद्धान्त र विचार बोक्ने कांग्रेससँग भिख माग्न पुग्नु दुःखद भएको उनको ठम्म्याइ छ। आफ्नो पार्टीको दस्तावेजमा जसलाई मुख्य प्रतिस्पर्धीको रूपमा किटान गरिएको छ, त्यही पार्टी कांग्रेसलाई प्रधानमन्त्री बनाउन साथ दिएको छ। मुलुकमा नयाँ व्यवस्था ल्याउने उद्देश्यले जनयुद्ध थालेको माओवादीका अध्यक्ष प्रचण्डले शहीद, घाइते र बेपत्ता परिवारको सपना चकनाचुर बनाएको आरोप लगाएका छन्। केही नेताको स्वार्थ पूरा गर्न पुरानै व्यवस्था चाहिने कांग्रेसको शरणमा पुगेर राजनीतिमा बेइमानी गरेको गेवालीको भनाइ छ। गठबन्धनका दलले राजनीतिमा वेश्यावृत्ति गरेको आरोप लगाएका छन्। माधव कुमार नेपालप्रति लक्षित गर्दै उनले भने, सत्ता, स्वार्थ र पदका लागि एउटा पार्टीको चिन्हमा उठ्ने र अर्कासँग मिलेर मन्त्री बन्ने नेताको प्रवृत्ति लज्जास्पद हो। नेकपा एमालेसँग एक्लै लड्ने तागत नभएका दलले अझै पनि डराएर गठबन्धन दलीय संख्या थप्दै गएका छन्। राष्ट्र र राष्ट्रिय हितमा भन्दा पनि भागभण्डा मिलाएर खानेका लागि गठबन्धन गरेको उनको भनाइ छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचन पछिको 5 वर्ष आलो पालो प्रधानमन्त्री र मन्त्री भएर खाने दाउ बाहेक अरू केही पनि नभएको आरोप लगाएका छन्। अहिले गठबन्धनको एउटै प्रधानमन्त्री हो भन्ने प्रश्नको जवाब दिन नसक्नुको यसको पुष्टि गर्नुपर्ने उनले बताएका हुन्। लोकतन्त्र, संविधान र रक्षा साथै विकासका लागि नेकपा एमालेको नेतृत्वमा बहुमतको सरकार आवश्यक रहेको उनको भनाइ छ। एमाले हारे मुलुक नै हार्ने नेता गेवालीले जिकिर गरेका छन्। त्यसैगरी यता भने नेकपा विप्लव समूहका 1 दर्जन भन्दा बढी नेता कार्यकर्ता नेपाली कांग्रेसमा प्रवेश गरेका छन्।
प्रधानमन्त्री निवास बालुवाटारमा आज शनिबार काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले उनीहरूलाई काङ्ग्रेसको सदस्यता दिएर पार्टी प्रवेश गराएका हुन्। नेकपा विप्लव समूहका वैकल्पिक केन्द्रीय सदस्य एवं बैतडी इन्चार्ज रमेश परिवार, जनमुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष रविन्द्र सुनार, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी जनकपुरकी अध्यक्ष कल्पना परिवार, नेकपा काठमाडौँ कञ्चनपुर सम्पर्क मञ्चका अध्यक्ष दिपेश नागरी र मञ्चका सचिव राधव परियार लगायत काङ्ग्रेसमा प्रवेश गरेका हुन्। काङ्ग्रेस केन्द्रीय सदस्य रमेश लेखकको पहलमा उनीहरू काङ्ग्रेस प्रवेश गरेको बताइएको छ। दर्शकमा अनुभाव त्यसगरी नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले एकीकृत समाजवादीलाई जनताले अस्वीकार गरिसकेको बताएका छन्। आज शनिबार एमाले सम्पर्क समन्वय कमिटीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता नेमाङले माधव कुमार नेपालको नेकपा यसलाई अस्वीकार गरिसकेको दावी गरेका हुन्। नेकपा यसलाई जनताले अस्वीकार गरिसकेको हुनाले सो पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई नेकपा एमालेमा फर्किन आग्रह गरेका छन्। नेकपा एमालेबाट अलग्गिएर माधव नेपालले आफ्नो नेतृत्वमा नेकपा एस गठन गरेका थिए। जनताले अदालतले उहाँहरूको अस्तित्वलाई अस्वीकार गर्यो, त्यसैले म विनम्रतापूर्वक र दृढतापूर्वक भन्छु, माधवजी नेकपा एमालेमा फर्केर आउनुहोस्। उनले भने एमालेबाट 20% सिट लिएर पार्टी फुटाएका माधव कुमार नेपालले 5 दलीय गठबन्धनको सहारा लिएर पनि स्थानीय तहको चुनावमा 4% मत कटाउन नसकेको नेता नेमाङले दावी गरेका छन्। त्यसैगरी स्थानीय तहको निर्वाचनमा नेकपा एमाले लोकप्रिय मतमा सबैभन्दा अगाडि रहेको उनको भनाइ छ। नेमाङले सङ्घ र प्रदेशसभाको निर्वाचनमा 5 दलीय गठबन्धनलाई पराजित गर्नुपर्ने बताएका छन्। दर्शक महानुभाव त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादीसित मात्र होइन, देशका सबै इमान्दार वामपन्थी विचारधारा बोकेका पार्टीसँग एकताका सम्भावना बारे कुराकानी चलिरहेको बताएका छन्। अध्यक्ष नेपालले आज शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै देशका सबै सच्चा इमान्दार वामपन्थी विचारधारा बोकेका पार्टी एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। गठबन्धन दलहरूबीच जित्ने आधारमा सिटको भागबण्डा हुने उनको भनाइ छ। विगतमा गठबन्धन दलहरूका उम्मेद्वारले जितेको सिटका आधारमा आधारलाई टेकेर बाँडफाँड हुने उनले धारणा व्यक्त गरेका छन्। अध्यक्ष नेपालले वर्तमान अवस्थामा गठबन्धन दल मिलेर जानु नै लोकतन्त्रको सुदृढीकरण, संहिताको कार्यान्वयन, सुशासन र देशका लागि फलदायी हुने जिकिर गरेका छन्। सिट बाँडफाँडको चाँडै टुङ्गो लाग्ने पनि विश्वास दिलाएका छन्। अध्यक्ष नेपालले विगतमा नेकपा एमालेले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश अनुसार नै वर्तमान सरकारले विधेयक ल्याएकाले यसको विरोध गर्नुको कुनै अर्थ नरहेको स्पष्ट पारेका छन्। साथै त भने नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आउँदो प्रतिनिधि सभा चुनावमा गोर्खा क्षेत्र नम्बर 2 बाटै उम्मेदवार दिने बताएका छन्। गिरिडीह जिल्ला गोर्खामा आज शनिबार पत्रकारसँगको कुराकानीमा उनले यसअघि पनि यही क्षेत्रबाट निर्वाचित भएकाले आफ्नो दाबी स्वाभाविक रहेको बताएका छन्। गठबन्धन दलमा पनि यसअघिको चुनावमा जितेको ठाउँ त्यही पार्टीलाई दिने मोटामोटी सहमति भइसकेको भट्टराईको भनाइ छ। गठबन्धन दल मात्रै नभई गोर्खा 2 मा आफू सबै पार्टीको साझा उम्मेद्वार बन्ने प्रयासमा रहेको उनको भनाइ छ। आउँदो चुनावमा विजय भएमा गोर्खालाई विकासको मोडलको रूपमा अगाडि बढाउने पनि आफ्नो चाहना रहेको भट्टराईले बताएका छन्। नेपाल समाजवादी गोर्खाले पनि भट्टराईलाई यो क्षेत्रबाट सर्वसम्मत उम्मेद्वारको रूपमा सिफारिस गर्ने तयारी गरेको छ। सो पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा उम्मेद्वार बन्न चाहनेहरूको नाम शनिबार सङ्कलन गरेको थियो, जसमा निर्वाचन क्षेत्र नम्बर 2 बाट भट्टराईको मात्रै नाम दाबी परेको छ। 2074 सालको प्रतिनिधि सभा चुनावमा पनि भट्टराई यही क्षेत्रबाट विजयी भएका नेता हुन्। उनले नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठलाई 6874 मतान्तरले पराजित गरेका थिए। त्यसकारण पनि उनी गोर्खामा आफ्नो दाबी रहने बताइरहेका छन्। दर्शक महानुभाव त्यसैगरी सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनपछि आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। प्रशासन व्यवस्थापन र विकास केन्द्रले आज शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सत्तारूढ गठबन्धन मिलेर चुनावमा जाने र आफ्नै पार्टी नेतृत्वमा आगामी निर्वाचनपछि पनि सरकार बन्नेमा कुनै अलमल नरहेको बताएका हुन्। उनले केही दिनभित्रै गठबन्धन दलहरूबीच सिट बाँडफाँडको विषयमा टुङ्गो लाग्ने विश्वास व्यक्त गरेका छन्। गठबन्धन दलहरूबीच सिट बाँडफाँड टुङ्गिने बित्तिकै उम्मेद्वार तय गरेर निर्वाचनको अभियानमा जुट्ने उनको भनाइ छ। हामी अहिले उम्मेद्वार तयार पारेर केही दिनपछि निर्वाचनको तयारीमा जुट्दैछौँ। अहिले त अब गठबन्धन भन्ने भएकाले गर्दा
को कहाँबाट लड्ने त्यसको तालमेल मिलाउँदैछौँ। उनले भने अहिले सम्पूर्ण ध्यान त्यसमा छ। केही दिनपछि हाम्रो ध्यान उम्मेदवारी चयनमा हुन्छ, त्यसपछि चुनावी अभियान सुरु हुन्छ। यो पटक निर्वाचन पनि जित्छौँ हामी, हाम्रो नेतृत्वमा सरकार पनि बन्छ, त्यसमा कुनै दुविधा छैन, अलमल छैन। आफ्नो पार्टीबाट निर्वाचित स्थानीय तहलाई सशक्त बनाउनका लागि पार्टीले केही दिनभित्रै स्थानीय सरकार सबलीकरण तथा अनुगमन इकाइ गठन गर्ने पनि थापाको भनाइ छ। स्थानीय सरकारले जनताको पक्षमा काम गराउन पनि पार्टीभित्र सो इकाइको आवश्यकता रहेको स्पष्ट पारेका छन्। स्थानीय सरकारका सन्दर्भमा पनि हामीले कोसिस गर्दैछौँ। पार्टीमा एउटा डेडिकेटेड र पर्मानेन्टेन्ट इकाइ बनाउने भनेर, जसलाई हामी स्थानीय सरकार सबलीकरण तथा अनुगमन इकाइ भनेर पार्टीभित्र खोजिरहेका छौँ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रहरी प्रशासनका सबै तहका कर्मचारीलाई आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा बुथ क्याप्चर गर्ने, अनियमितता गर्ने, जनताको सार्वभौम सत्ता सम्पन्न अधिकारमाथि हस्तक्षेप गर्नेको साथ नदिन आग्रह गरेका छन्। नेकपा एमाले सुनसरी 3 क्षेत्रीय समन्वय समितिले आज आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रहरी प्रशासनका कर्मचारी कुनै एक पार्टीको नहुने र उनीहरूले खाने तलब भत्ता पनि कुनै राजनीतिक दलले नदिने हुँदा जनताको अधिकारको पक्षमा लाग्न आग्रह गरेका हुन्। उनले निर्वाचनमा बाकस साट्ने, बुथ कब्जा गर्ने, अशान्ति मच्याउने, धाँधली गर्ने खालका क्रियाकलापमा प्रहरी प्रशासन, राज्य संयन्त्रका अङ्ग र ती अङ्गका व्यक्तिहरू, निकायका व्यक्ति सरिक नहुने बताएका छन्। अध्यक्ष ओलीले यस्ता गतिविधिमा प्रहरी प्रशासन र राष्ट्रिय सेवकहरू सरिक नहुनेमा विश्वास व्यक्त गरेका छन्।